नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। म पार्वती देवान। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। विभिन्न ठाउँहरूमा झैँ सिलगढीमा पनि श्रीकृष्ण जन्माष्टमी भव्य रूपमा पालन। सिक्किममा बाल यौन शोषणको आरोपमा चारजना शिक्षकहरू पक्राउ। अलिपुरद्वारमा जिल्ला स्तरीय सरसफाई कार्यक्रम सम्पन्न। अब समाचार विस्तारसित। सिलगढीको इस्कन मन्दिरमा श्रीकृष्ण भगवानको जन्माष्टमी महोत्सव आइतबार भव्य रूपमा पालन भइरहेको देखियो। उक्त जन्माष्टमीको अवसरमा आयोजक कमिटीको तर्फबाट बस अनि चित्र बनाउ प्रतियोगिता, क्विज तथा गीतिपाठको आवृत्ति आदि जस्ता प्रतियोगिता राखिएको थियो। यसमा विविध स्कुलका लगभग 500 विद्यार्थीहरूले अंशग्रहण गरेको इस्कन मन्दिरका सिओ कृष्ण दासले उक्त कुराको जानकारी दिएका छन्। अर्कोतिर विभिन्न ठाउँहरूमा जय कुचबिहारमा पनि भगवान श्रीकृष्ण जन्म अष्टमी भव्य रूपमा पालन भयो। फालाकाटा ब्लकमा जेतेश्वरी हिन्दू जागरण मञ्चको तर्फबाट कुचबिहारमा एउटा शोभायात्राको पनि आयोजना गरेको बताएको छ। स्टूडेंट लोग हम लोग का ड्राइंग कंपटीशन, क्विज कंपटीशन और गीता रिसाइटेशन में भाग लिया है 500 स्टूडेंट सिलीगुड़ी के स्कूल की। तो कल हम लोग का फिर जन्माष्टमी का जो मेन दिन है हम लोग कल मनाएंगे। तो कल दिन भर पूजा होगा, भगवान की विशेष ड्रेसिंग होगा, भक्तों लोग का दर्शन होगा, स्पेशल पूजा वगैरह भी होगा और रात को 8 बजे महा हवन होगा। हवन का बाद फिर महाअभिषेक होगा। 11 बजे से शुरुआत होगा अभिषेक भगवान कृष्ण जी का। सिक्किम को याङथाङ क्षेत्र स्थित तिजुकमा सेंट जेभियर्स पाठशाला की प्राचार्य चंद्र तामाङ र तिनको पति उगेन भोटिया लगायत दुईजना कर्मचारीहरूलाई विद्यार्थीहरूमाथि भएको यौन शोषण र बाल शोषण को आरोप में गेजिङ पुलिसले पक्राउ गर्यो। प्राप्त जानकारी अनुसार यसबारे उक्त विद्यालयका गणित विषयकी एकजना स्वयंसेवी शिक्षिका अनु गर्गले गत 23 अगस्त गेजिङ पुलिस थानामा अभियोग दर्ता गरेपछि तिनीहरूलाई पक्राउ गरेको बताइएको छ। यसपछि पुलिस प्रशासन र जिल्ला प्रशासनको टोलीले उक्त स्कुलमा निरीक्षण गरेको साथै विद्यार्थीहरूको बयान लिएर आरोपीहरूलाई पक्राउ गरी पुलिस हिरासतमा राखिएको बताइएको छ। 4 आरोपीहरू विरुद्ध भारतीय दण्ड संहिताको आधारमा विविध धाराहरूको मामिला दर्ता गरिएको छ भने लक्ष्मण राई र रूपेश लेप्चा विरुद्ध पोक्सो कानुनी मुद्दा दर्ता भएपछि हालमा पुलिसले तिनीहरूलाई कडा केरकार गरिरहेको जानकारी छ। चन्द्र तामाङ र उगेन भोटिया अस्वस्थ भएकोले गेजिङ जिल्ला अस्पतालमा केही दिन उपचारपछि गान्तोक एसटिएनएम अस्पताल रेफर गरिएको छ। घटनाको सनसनी फैलिएपछि छात्रावास पूर्ण रूपमा बन्द भएको छ भने पीडित नानीहरू आआफ्ना अभिभावकलाई जिम्मा दिएको बताइएको छ। हालसम्म स्कुलमा रहेका नानीलाई पनि सबै अभिभावकहरूले आफ्नो घरमा फर्काइ लाने गरेको जानकारी दिइएको छ। प्रोविजनल रजिस्ट्रेशन दिखाया मुझे 2016 का, जो कि 2016 के लिए ही था। वो प्रोविजनल था, वो भी ओरिजिनल रजिस्ट्रेशन सर्टिफिकेट नहीं था। उसमें जो चीजें लिखी थी कि आपको इन चीजों का पालन करना चाहिए, वो पालन में नहीं हो रहा था। वो साफ दिख रहा था कि वो पालन नहीं होता। कुछ चीजें आपको पता है कि सेफ्टी वायलेशन होता है, जैसे अगर आग लग जाए तो आपके पास इंस्टीट्यूशन है तो एक फायर एक्सटेंशन होना चाहिए। फायर एक्सटेंशन पूछा तो बोलती है मैंने ऑफिस में रखा हुआ है। तो छोटी छोटी सी लेके बड़ी बड़ी चीजें, बहुत सारी चीजें थी। जब बहुत सीरियस क्राइम सामने आने शुरू हुए तो मैंने बच्चों से जब एक दो बार बात की, उन्होंने बोला हाँ अगर हम पुलिस के सामने जाएंगे तो हम बोलेंगे। तब मुझे भी हिम्मत आई कि अच्छा ये किया जा सकता है। तो बच्चों ने लेटर लिखा, वो लेटर लेके और 2 बच्चों को लेके मैं डीसीपी ऑफिस गई। राज्य के मुख्यमंत्री ममता बनर्जी को निर्देश में उत्तर बंगाल का विभिन्न नदी बालुआ ढुंगा उठाने माथि निषेध गरिएको प्रतिवाद में आइतबार सीटू दलीय नेता दिलीप सिंह को नेतृत्व में भक्तिनगर थाना को आईसी अनुपम मजुमदार एउटा ज्ञापन दियो। दीर्घ दिनदेखि नदी बालुआ ढुंगा उठाने कार्य बंद रहेकोले श्रमिकहरुको समस्यालाई ध्यान में राखेर दशैंभन्दा अघि उक्त निषेध नखोलिए श्रमिकहरु बृहत आंदोलन में ओर्लिने अवगत गराए। बालू पत्थर से संबंधित जो इस इलाके के मजदूर हैं उनकी ये जमायत आज थाना के सामने हम लोग करके डेपुटेशन दिए। इसके साथ काठ मिस्त्री, राजमिस्त्री, जुगलदार से लेकर जो छोटे छोटे ट्रक के जो ऑनर हैं, ये तमाम लोग समस्याओं में पड़े हैं। इससे ये जो सरकार एक महीने से जो बंद करके रखी है, बालू और पत्थर का कहीं से भी उठाना बंद करके रखा है, इससे हजारों लोगों के जीविका पर सीधा आक्रमण हुआ है। हम लोगों ने कहा है कि आप इस परिस्थिति को स्वाभाविक कीजिए, नहीं तो बड़े आंदोलन की तरफ हम लोग जाने पर बाध्य होंगे।
दालचिनीमा राज्य सरकारद्वारा गत 23 अगस्तको दिन सम्पन्न भएको रिभ्यू सभामा लिएको प्रस्ताव अनुरूप एवं आगामी अक्टोबर महिनासम्ममा निर्मल जिल्लाको रूपमा पहिचान पाउनलाई आइतबार जिल्ला स्तरीय सरसफाई कार्यक्रम चलाइएको अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलले जनाए। उक्त सफाई अभियानमा अलिपुरद्वार जिल्ला प्रशासनिक भवन परिसर, डुवर्स कन्यादेखि जिल्लाको अन्यान्य कार्यालय परिसर एवं जिल्लाका प्रत्येक ग्राम पञ्चायत परिसरमा व्यापक सफाई अभियान चलाएको थियो। यस सफाई अभियानको उद्देश्य जनमानसले आफ्नो प्रत्येक स्थान औ परिसरहरूको सफाई राख्न आफै अघि आउन पर्ने रहेको जिल्ला शासक निखिल निर्मलले जनाएको छ। जलपाइगढी जिल्लाको राजगञ्ज ब्लक स्थित बालाबाडी इलाकामा आग्नेयास्त्र सहित 2 युवक पक्राउ हुँदा उक्त क्षेत्रमा सनसनी मचियो। प्राप्त जानकारी अनुसार उक्त युवकहरूको विषयमा रायगंज थाना पुलिसले गोप्य सुइँको पाएको थियो। यसका साथै केही स्थानीय मानिसहरूले सडक किनार कसैको प्रतीक्षामा उभिएको उक्त आरोपी युवकहरूको गोजीमा अस्त्र रहेको आशंका गर्दै तिनीहरूलाई घेराउ गरे। घटनाको जानकारी पाएर घटनास्थलमा रायगंज थाना पुलिस पुगेर उक्त आरोपी युवकहरूलाई पक्राउ गरी हतियार उद्धार गरेको बताइएको छ। दार्जिलिङ संलग्न सुके पोखरीमा युवक सङ्घ सुके पोखरीको तर्फबाट स्थानीय विभिन्न शैक्षिक केन्द्रका विद्यार्थीहरूलाई लिएर देशभक्ति गायन, एकल गायन तथा लोकनृत्य प्रतियोगिता सम्पन्न गरियो। बिबी मुख्यले अध्यक्षता गरेको उक्त कार्यक्रमलाई सचिव रमेश राई र बच्चु कैलाशले संयुक्त रूपमा सञ्चालन गरेका थिए। समाजसेवी एवं शिक्षाविद विनिता राई, एलडब्ल्यू भुटिया, सूचना एवं सांस्कृतिक विभागीय अधिकारी भूपेन कान्त घिसिङ आदिको प्रमुख अतिथ्यमा सम्पन्न कार्यक्रममा विभिन्न शैक्षिक केन्द्रका शिक्षाकर्मी, सङ्घ संस्थाका प्रतिनिधि अनि अन्यान्यको उपस्थिति रहेको थियो। बद्री दुर्गा खरेल, अनुरमणि देवान, निरञ्जना सुब्बा तथा सरिता प्रधान मुख्य निर्णायक रहेको कार्यक्रममा राभाङ उच्चतर माध्यमिक विद्यालय, प्लुङदुङ जुनियर बेसिक स्कुल आदि स्कुलका विद्यार्थीले आफ्नो प्रस्तुति दिए। यसैबीच सन्त सेभियर स्कुलकी प्राचार्य स्वर्गीय मुन्ना थापाको स्मरणमा मौन धारण गर्दै परिवारजनलाई सम्वेदना पत्र हस्तान्तरण गरियो। सिलगढीमा तुलसी डायग्नोस्टिक सेन्टरको तर्फबाट आइतबार एउटा र्यालीको आयोजना गरियो। उक्त र्याली सिलगढीको झन्कार मोडबाट सुरु भएर ऋषि भवन वर्धमान रोडमा पुगेर समापन गरियो। प्रोग्रामका नाम है सफलता की उडान। हमारे युवकों का जो सेवा का कार्य चल रहा है, जैसे आप जिस भूमि पे खड़े हैं आचार्य तुलसी डायग्नोस्टिक सेंटर, यहाँ हम समाज की सेवा के लिए इसको बनाया है। सिर्फ पैसे कमाने का उद्देश्य नहीं हमारा, यहाँ हम लोग उनके ये एक चैरिटेबल ऑर्गेनाइजेशन है। ऑन कॉस्ट बेसिस में हम लोग करते हैं। सारे मशीन्स हम लोग के ऑटोमेटिक मशीन्स है। अब पालो भएको छ एउटा छोटो विश्राम को। एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। फोटोज एंड वीडियोस आर मेमोरीज फॉर लाइफ, लीव इट फॉर प्रोफेशनल्स। फॉर फोटोग्राफी एंड वीडियोग्राफी कॉन्टैक्ट सिमानी इंस्टीट्यूट ऑफ द जी विजन एंड प्रोडक्शंस। मोबाइल नंबर 9434023813। विश्राम पछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार। दार्जिलिङ नर्थ पोइन्ट स्कुल एल्युमिनाई एसोसिएसनको पहलमा सुरु भएको फादर भ्यान मेमोरियल क्लिनिक अन व्हील, जुन क्लिनिक अन व्हील वा मोबाइल क्लिनिक दार्जिलिङका दुर्गम स्थानहरूमा गएर विपन्न परिवारका रोगी बिरामीहरूको स्वास्थ्य जाँच गर्ने भएको छ। यस मोबाइल क्लिनिकको उद्घाटन आज नर्थ पोइन्ट स्कुल परिसरमा गरियो। यसैको जानकारी गराउँदै एल्युमिनाई एसोसिएसनका अध्यक्ष देवेन गुरुङले भने नर्थ पोइन्ट स्कुलका पूर्व प्राचार्य फादर व्यान एक समाजसेवी व्यक्ति थिए। उनले दार्जिलिङमा बसेर धेरै समाजसेवाका कामहरू गरेका छन्, जसको स्मृतिमा नै यस विद्यालयका पूर्व विद्यार्थीहरूले समाजका विपन्न परिवारहरूलाई सहयोग पुगोस् भन्ने ध्येय राखेर यो मोबाइल क्लिनिक सुरु गरिएको हो, जसमा लगभग 42 रोगको जाँच गर्न सक्ने सुविधा हुनेछ भने जनतालाई यो सुविधा निशुल्क उपलब्ध गराउने योजना बनाइएको छ। उनले यो क्लिनिक अन हाविललाई सप्ताहमा एक दिन दुर्गम स्थानहरूमा पठाउने अनि मानिसहरूको स्वास्थ्य जाँच गर्ने योजना बनाएको बताउँदै यसलाई डाक्टर प्लवन दासले पनि सहयोग पुर्याइरहेको जानकारी गराए। अनि यो विशेष फादर भ्यान मेमोरियल क्लिनिक अन विल्स एउटा प्रोजेक्ट हामीले सुरु गरेको थियौँ, जुन चाहिँ प्रोजेक्टको लागि चाहिँ हामीले फन्ड रेजिङ एउटा प्रोग्राम गरेको थियौँ 2 जुनमा चौरस्तामा। हामी त्यसलाई टाइटल दिएको थियौँ दार्जिलिङ द वर्ल्ड कप टाउन। अनि त्यसकै अब फन्डिङबाट भनौँ, हामीले जति पनि त्यहाँबाट कोष सङ्ग्रह गर्न सक्यौँ त्यसकै अब पैसाले हामीले आज यो मोबाइल क्लिनिक चाहिँ हामीले खडा गरेको छौँ। यो मोबाइल क्लिनिक एउटा एम्बुलेन्स मात्र नभएर यसको विशेषता चाहिँ के छ भने यसमा धेरै किसिमको मेडिकल टेस्टिङ इन्स्ट्रुमेन्ट्सहरू पनि हामीहरू लिएर हिँड्छौँ।
भनौँ भने लगभग 42 टेस्टहरू यसमा गर्न सकिन्छ। जलपाइगुडीको मटेली थाना अन्तर्गत बन्द नागेश्वरी चिया कमानका श्रमिकहरूलाई विभिन्न सरकारी प्रकल्प सम्बन्धमा सचेतन गर्नका लागि आइतबार एउटा सचेतना शिविर आयोजन गरियो। जलपाइगुडी जिल्ला शासकको परिचालना र मटेली उन्नयन समष्टि विभागको व्यवस्थापनमा जलपाइगुडी जिल्ला शासक शिल्पा गौरी सारियाले उक्त शिविरमा सूचना दिए। उक्त शिविरमा सुक्रा मुन्डा, माल महकुमा शासक सियात एन, जिल्ला स्वास्थ्य अधिकारी जगन्नाथ सरकार लगायत जिल्ला प्रशासनको अन्यान्य अधिकारीहरू उपस्थित थिए। उक्त बन्द नागेश्वरी चिया कमानका मानिसहरूलाई शिविरको माध्यमद्वारा विभिन्न परिसेवाहरूबारे अवगत गराइयो। आयोजकको तर्फबाट सरकारी विभिन्न कार्यालय जस्तै शिक्षा, स्वास्थ्य, भूमि, आँगनबाडी, कृषि, खाद्य इत्यादि विषयमा विभिन्न स्टलहरू राखिएका थिए। सिलगढीको उत्तर एक्टियासल इलाकाको खुदिरामपल्ली निवासी 60 वर्षीय मानिक चन्द्र राय नाम गरेको वृद्ध रातिको अन्धकारमा सडक किनारको नालामा लडेर मृत्यु भएको बताइएको छ। स्थानीयवासीहरूले यस घटनाको जानकारी भक्तिनगर थाना पुलिसलाई दिएपछि घटनास्थलमा पुगेर मृतदेह उद्धार गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको बताएको छ। प्राप्त जानकारी अनुसार उक्त व्यक्ति मातेको अवस्थामा शनिबार राति घर फर्किरहेको समय खुट्टा चिप्लेर नालामा पस्दा उठ्न नसक्दा साथै तीव्र वर्षाको कारणले नालामा पानी भरेकोले गर्दा तिनको त्यही मृत्यु भएको पुलिसले प्राथमिक अनुमान लगाएको छ। मालदाको कालियाचकबाट आग्नेयास्त्र सहित एकजना युवकलाई पुलिसले पक्राउ गरेको छ। उक्त आरोपी युवकलाई आइतबार मालदा जिल्ला अदालतमा पेश गरियो। प्राप्त जानकारी अनुसार गोप्य सूत्रको आधारमा पुलिसले विशेष अभियान चलाएर 34 नम्बर राष्ट्रिय सडक नजिक रहेको एउटा पेट्रोल पम्प इलाकाबाट उक्त युवकलाई पक्राउ गरेको थियो। पुलिसले उक्त युवकको तलासी गर्दा एउटा पाइप गन र एक राउन्ड कारतुस फेला परेको बताइएको छ। आरोपी 27 वर्षीय गुड्डु शेर चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। इटाहार थाना अन्तर्गत कपासिया गाछपाडा इलाकामा 2 नाबालिगको पोखरीमा डुबेर मृत्यु हुँदा शोकको लहर छाएको छ। मृतकहरू क्रमैले 6 वर्षीय रविना खातुन र 8 वर्षीय सबाना खातुन रहेको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार इटाहार पञ्चायतको आलगाउँ निवासी सामाद अली काम गर्न जानुको लागि आफ्नो 2 छोरीहरूलाई केही दिन अघि तिनको ससुरालीमा छोडेर पत्नीलाई लिएर दिल्ली गएका थिए। ती 2 दिदीबहिनी पोखरी नजिक खेल्दा खेल्दै पोखरीमा डुबेको बताइएको छ। स्थानीय मानिसहरूको सहयोगमा ती दिदीबहिनीलाई उद्धार गरी इटाहार ब्लक स्वास्थ्य केन्द्रमा लगे तर डाक्टरले तिनीहरूलाई मृत घोषित गरेको बताइएको छ। हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।